त्यो सरकारमा भर पर्छ। सरकार आफूलाई कति गम्भीर, कति जिम्मेवार, कति इमानदार भएर आफूलाई प्रस्तुत गर्छ, सरकारले संघीय संसदमा विपक्षीलाई कति स्पेस दिन्छ, विपक्षीका कुरालाई कति सुन्न चाहन्छ, सुनेर कसरी सहमति गरेर अगाडि बढ्न चाहन्छ, सरकारमा भर पर्छ। हामीलाई सदन अवरुद्ध गर्ने रहर छैन, हामीलाई सदन अवरुद्ध गर्नुपर्ने कुनै हाम्रो सोख होइन, किनभने सदन त हामीलाई बढी चाहिएको छ सरकारभन्दा। सदनमा जनताका कुरा उठाउनु छ, सदनमा देशका कुरा उठाउनु छ, यत्रो समस्याहरू छन्, त्यसकारण सदन हामीलाई आवश्यक भएको छ। हामी सदन अवरोध गर्न चाहदैनौँ, तर सरकार जुन निरङ्कुश ढङ्गले जान थाल्यो, सरकार जुन गैरजिम्मेवार ढङ्गले जान थाल्यो, सरकार जुन संसदभित्र प्रतिपक्षलाई ठाउँ नै नदिने ढङ्गले बलमिच्याइँ गर्न थालेपछि हामीले संसदमा सरकारी कार्यसूचीमा प्रवेश नगर्नुपर्ने निर्णय गर्नुपर्ने स्थिति, यो बाध्यात्मक अवस्था। सरकार यदि संसदलाई सुचारू चाहन्छ, यदि सरकारले आज बिहान संसदीय छानबिन समिति गठन गरेर टिओआर सहित संसदीय छानबिन समितिको प्रस्ताव ल्याएको भए हामी के गर्थ्यौँ, अवरोध गर्थ्यौँ? जस्तो यहाँहरूले नै प्रश्न गर्नुभयो, जस्तो हामी सत्ता केन्द्रित भएर हामी होइन सरकार नबदल्दासम्म मान्दैन भन्थ्यौँ, होइन होला नि। तर तपाईँ संसदीय छानबिन समिति गठन गर्ने वार्ता अगाडि बढाउनु भएन, छलफल सम्वाद गर्नु भएन, एकैचोटि सदनमा आएर संविधानको व्यवस्था बमोजिम प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो भन्नु, यो त बलमिचाइ हो नि, यो त ज्यादती हो नि, यो त जबरजस्ती हो नि। त्यसो भएको हुनाले यहाँले आग्रह गर्नुभएको विषयमा पनि बजेट आउँदैछ, संविधान बमोजिम निश्चित दिनमा बजेट जारी गर्नुपर्छ, बजेटको पाठ गर्नुपर्छ माननीय अर्थमन्त्रीजीले, त्यसका लागि वातावरण त सरकारले बनाउनु पऱ्यो नि। अनि सरकार वातावरण नबनाउने, बलबिचाइ गर्ने, ज्यादती गर्ने, बहुमतको दम्बले काम गर्ने, प्रतिपक्षलाई स्पेस नदिने, यहाँसम्म कि प्रतिपक्षलाई बोल्न नदिने ढङ्गले सरकार यदि अगाडि बढ्यो भने त्यसको प्रतिरोध त हुन्छ नि। त्यो त सरकारले कसरी प्रस्तुत हुन्छ, सरकार कसरी प्रस्तुत हुन्छ? अहिले पनि हामी एउटा विश्वास गरौँ, अहिले पनि विश्वास गर्नुपर्छ, विश्वास टुट्नु हुँदैन। हामी सबै मिलेर यो संविधान बनाएको, सबै मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याएको हो। यो संविधानको सुरक्षा, यो व्यवस्थाको सुदृढीकरण, संसदीय अभ्यासलाई परिमार्जित गर्ने, यसलाई थप उन्नत बनाउने काम हामी सबैको। यसमा अहिले पनि हामी के विश्वास गर्न सक्छौँ भने सम्माननीय प्रधानमन्त्रीजी, माननीय गृहमन्त्रीजी, अहिलेको सरकारले हामीले भनेको ठिक कुरा, त्यो पनि बेठिक हो भने तपाईँहरू नै बेठिक भनिदिनुहोस्। नेपाली काङ्ग्रेसले बेठिक मुद्दा उठायो भनेर भनिदिनु नि त, उहाँहरूले भनेर होइन, तपाईँहरू भन्नु न। यदि मुद्दा ठिक हो भने सरकारले किन नमान्नु? त्यस कारण अहिले पनि विश्वास गरौँ, हामीले उठाएको ठिक मुद्दा देशका लागि ठिक छ, जनताका लागि ठिक छ, सहकारीका बचतकर्ताहरूका लागि आवश्यक छ, यो मुद्दा सरकार किन नमान्नु? यो मुद्दा मानेर यसलाई सम्बोधन गरेर सरकार आओस्, सदन अत्यन्त सुचारू रूपले सौहार्दपूर्ण ढङ्गले सदन सञ्चालन हुन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद।